नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो विशेष गरी हाम्रा कक्षा 11 र 12 का साथीभाइहरूको लागि रहेको छ। र आज त्योभन्दा पहिले भिडियोको बारेमा कुरा गर्नुभन्दा पहिले आज हाम्रो शहीद दिवस रहेको छ र शहीद दिवस को अवसरमा हामी हाम्रा शहीदहरूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ र हाम्रा यी शहीदहरू रहेका छन्। प्रथम हाम्रा नेपालका 4 शहीद भनेर चिनिने हाम्रा अमर शहीद शुक्रराजज्यू हुनुहुन्छ, धर्मभक्त समेत गङ्गालाल श्रेष्ठ तथा शहीद दशरथ चन्द्रज्यू, उहाँहरूको लागि हार्दिक नमन प्रकट गर्दछु म। र त्यसै गरी केही हाम्रो मधेसको पनि शहीदहरू हुनुहुन्छ र मधेस आन्दोलनको पहिलो शहीद हाम्रो रमेश महतोज्यू हुनुहुन्छ र साथसाथै अन्य शहीदहरू र हाम्रो नेपालभरिकै नेपाल आमाको लागि आफूलाई त्याग गर्ने अन्य शहीदहरूको लागि हार्दिक नमन प्रकट गर्दछौँ। र त्यसपछि अब हामी आउँछौँ यता मुख्य कुरातर्फ। र आज भर्खर अस्ति हाम्रो कक्षा 11 र 12 एनईबीले प्रकाशित गरेको छ। कक्षा 11 र 12 को फाइनल बोर्ड इक्जामको रुटिन प्रकाशित गरेको छ र त्यो रुटिनकै बारेमा प्रकाशित भइसकेको छ। त्यसकै जानकारीको लागि यो भिडियो मैले विशेष गरी बनाएको हो। र हाम्रो यो इक्जाम चाहिँ कक्षा 12 को इक्जाम हाम्रो वैशाख 15 गतेदेखि हुनेछ भने कक्षा 11 को इक्जाम भने 29 गतेदेखि हुनेछ। र यो कक्षा 12 को इक्जाम हाम्रो 15 गतेदेखि लिएर वैशाख 15 गतेदेखि लिएर वैशाख 16 गतेसम्म र कक्षा 11 को इक्जाम वैशाख 29 गतेदेखि लिएर जेठ 8 गतेसम्म रहेको छ। र यो कक्षा 12 को पहिलो दिन 15 गते इङ्ग्लिस रहेको छ भने कक्षा 11 को पनि पहिलो दिन इङ्ग्लिस रहेको छ। र यो रुटिनको मैले लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुर यो अफिसियल लिङ्कबाट डाउनलोड गर्ने रुटिनको लिङ्क मैले दिएको छु, त्यहाँबाट हजुर डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँ गएर। र हस्त आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै न्युजहरू पनि हामी प्रकाशित गर्छौँ र साथसाथै केही अर्निङको टिप्स र ट्रिक्सहरू पनि दिने गर्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिजानुहोला। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। धन्यवाद।